Ready? Are you guys ready? प्रस्तुति को लागि हामी मंच में बोलाउन चाहन्छौ मेलो बाबा केपी बा हाँ केपी बा एउटा चोर घर भित्र पसेछ अँधेरामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ म्याउ गरेछ चोर ए बिरालो पो रहेछ भन्यो घरवालाले एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो फेरि भाँडा त ट्याक्राक ठोकिने मात्रै होइन धेरै गरलाई मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु म्याउ त गर्दै थियो तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे त्यसको गति के भयो होला तपाईँहरू आफै विचार मैले दुईवटा केटाकेटी देखाएको थिएँ एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो अर्को बच्चाले हेर्यो त्यो गुडियातिर अनि कति राम्रो रहेछ कि तिम्रो खेलाउने एकछिन मलाई सुमसुम्याउनु देऊ न हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो एकछिनपछि यो त मेरै हो भन्यो कस्तो प्रचण्डको डुप्लिकेट रहेछ दाबी पनि कस्तो बहुमत छ रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने त्यो चाहिँ खोसेर लिएर लगाइहाल्छ अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि रिङ हाल्छ उहाँहरूको त्यस्तै हो पहिले नै माला लाउनु थाल्नुभएछ उहाँहरूले बहुमत छ भन्नुभएछ गफै त हो सम्धि भन्छन् यस्तो बहुमत छ एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भएछ कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको भनेर त्यहाँ केही प्रतिस्पर्धीहरू भए जसमध्ये चारवटा चाहिँ फाइनल राउन्डमा गए फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ चार्ली च्याप्लिनले पनि भाग लिएको थियो ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन अर्को चाहिँ ठहरियो धरहरा बनाएको केपी ओलीले होइन इन्जिनियरले हो भनेछ इन्जिनियरले धरहरा बनाउँदैन डकर्मीले बनाउँछ फेरि मैले सम्झाइदिएँ अस्ति केपी ओलीलाई निकालिदिउँ भनेर घोषणा गर्नु केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट निकालिदिउँ भनेर घोषणा गरेछ निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकालिदिउँ निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छैन केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट जसको कटेर उसको पुच्छर बाहिर हुने फेरि डाँडामा पत्रकार सम्मेलन चल्दैछ अहिले यति गते यहाँ जाने यति गते यो भेला गर्ने सर्वदलीय भेला सर्वदलीय भेटघाट सर्वदलीय बैठक प्रदेश स्तरीय भेला अलिअलि यति मान्छे त यति यति मान्छे त सिसीमा औषधि बेच्ने त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ उहाँहरूको आरोप अब त्योभन्दा बढी हुनेवाला छैन रत्न पार्कमा सिसीमा औषधि बेच्ने टाउको दुखेको पेट दुखेको कम्मर दुखेको गानु गोला भएको जुकाम खाँसी पिनास परेको गले खा खसखस सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जम्मा औषधि हौ पार्टी हाम्रो हो हामी नै औषधि हौ सूर्य चिन्ह हामीलाई दिनु होला
निवेदन हाल्नु भएको छ, निर्वाचन आयोगले मलाई जानकारी हिजो दियो यस्तो यस्तो निवेदन हालेका छन् भनेर। जसको घर हो ऊ निवेदन हाल्न जान्छ मेरो घर हो भनेर, जसको जमिन हो ऊ मेरो जमिन हो भनेर जान्छ, जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ हामीले बनाएको पार्टी। त्यस कारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन, हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले, पार्टीको विधान अनुसार, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु कुहिएर झरेका दुईवटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने, उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ, उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ असली हामी हौ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो असली र नकली, असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस पेरिस डाँडामा उहाँहरू 12-15 पत्रकार सम्मेलन गर्नुभएको छ असली बुढाको पेडा पसल। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ, दुईवटा नटबल्टु फेर्दाखेरि गाडी हामीले फेरेको पनि होइन आफै फुक्ले नटबल्टु। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो, सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्ला घारीतिर जाने अपमान भयो, मान पाइन मैले, माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पदलो लोभ होइन, तर मलाई उधार हुँदैन नग्दा नग्दी हात। बोलेको भाषण के थियो, मलाई मान गरेनन् अपमान गरे, तपाईँहरूले सुन्नुभयो